नमस्कार केटा हो अब चाहिँ हामी यहाँ हेटौडाको वन अफ द फेमस राईको पसल छ चटपटेको है हामी चाहिँ चामलको चटपटे खान लाछौँ यसलाई चाहिँ हामी के भन्छौँ रे दाई बाजा भनिन्छ बाजा हो ल अब दाईले कसरी बनाउनुहुन्छ यहाँ देखाउनुहुन्छ है त्यसलाई भन्नु दाई मम्फली हाल्यो चना हाल्यो चना हाल्यो अनि गोलभेडा प्याज प्याजको कटिङ स्टाइल हेर्नु है केटा हो प्याज हाल्यो प्याज हाल्यो आलु राख्यो उसिनेको मिठो मिठो आलु है केटा वाइ वाइ फुल एउटा चौचो पड्काएर ड्याङडुङ उहाँ नि कुर्नु भइसक्यो है यहाँ चाहिँ एकदम लाइन बस्नुपर्छ अब भाजा लियो भाजा लियो ल अब त्यसपछि मसला स्पेसल मसला दाईको नुन अचार अचार है त्यहाँ चाहिँ अचार हाल्नु दुई थरीको अचार हालिन्छ है रङ हालिँदैन भोलि मस्त घुमाइन्छ ल यो बनाउने टेक्निक पनि डिफ्रेन्ट चाहिएको ल